अवप्रणा परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्व स्वस्ति करो भव ओम फट। यहाँ धेरै छैन, ठीक छ। गर्भगर्भस्थम एवं विजाम विवाह वसो अनंत पुण्य फल पद शांति प्रायछदे दक्षिण रव्यायम हिरण्य गर्भायम हिरण्य गर्भ समपतताग्रे भूत से जात पतिरेक आशीत सधारमां कस्मै देवा हविखा भी दक्षिण धर्म हिरण्य दक्षिण हिरण्य दक्षिण रव्याय हिरण्य गर्भाय नम मनन टीका लगाइए। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविंदाय नमो नमः। आ कृष्णे नरदसा निवेश वर्तमान हिरण्येन देवजाति भुवनानि पश्चिम ब्राह्मणाय नमः। ओम विष्णुवे नमः। कुश लिएर पानी समाउनु, अहिलेकै कुश हाल्नु भयो नि, नयाँ कुश हाल्नु कि पुरानो कुश, पुरानो कि नयाँ, पुरानो नयाँ हाल्नुपर्छ। हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 अद्वेह श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुरालय प्रवर्तमानस्य सकल जगत सृष्टि कार्यो ब्रह्मण द्वितीय प्रातः श्री श्योत ब्रह्मकल्पे वैवस्वत मनंतरे अष्टाविंशतितमे युगे सत्यत्रे तदोपरांते कलियुगे कलियुगस्य प्रथम चरणे भरतवर्षे भरतखंडे जम्मू दिवाजे वर्तान्त नेपाल एक देशे बागमती पशुपति पूर्व दिग्भागे सप्तकोश्यां नद्यांश भेदमोरंग मंडलांतर्गत सुंदर हरिच नगर ग्रामाधिपतिशे एकादश शाखायां शक्रेश्वर मारे मणे समय शुक्रवार नामी ग्रामे ब्राह्मणे से ग्रह पुण्य भो षष्ठी श्राम मध्य नदीन परिधावी नामी संवसरे सवितरी दक्षिणायने भाद्र मास भाद्र चांद्र कृष्ण वक्र सूर्येण सूर्येण शुक्ल अमावास्यायं तिथौ सिंहराजे श्री सूर्य मीनाजे चंद्रचरणे शुक्रेशु षष्ठी एवं ग्रह कर विष्ट शुभ पुण्य तिथौ अध्येह अध्यक्षोत्र शक्ति प्रदेश समान सब पुत्र पुत्रादि कुटुंब सब बंधुवर्ग आदि सब परिवार नामी देवी अहम मम भन्नुहुन्छ तपाईँले। अध्य सब पुत्र पुत्र कुरु त्यसै नाम देवी अहम मम अध्य कुश ग्रहणे कुश कुश अमा कुशी अमावस्याम दिने कुश ग्रहणे भा ब्राह्मणाय भादर गोत्राय सुपूजिताय विष्णुराशणे ब्राह्मणाय सिद्धान्नदानं दक्षिणदानं तुभ्यं संप्रदते नमः। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मन वा प्रकृति स्ववा कर्म सकलं परस्मै नारायणाय समर्पयाम ओं विष्णवे नमः। हरि हरि महत्व हाम्रो धार्मिक परम्परा अब हाम्रो विशेष गरी स्वस्थानीमा छ, यसको महिमा बताइएको छ, अरू पुराणहरू पनि होला नि। जालन्धरकी श्रीमती वृन्दा भन्ने थिइन्, तिनले चाहिँ अब जालन्धरलाई मार्नुपर्ने अवस्था, विष्णुबाट जालन्धरको मृत्यु हुनुपर्ने मार्नुपर्ने कारण आयो। जालन्धरलाई केही गर्दा मार्न सकेन, के को कारणले भन्दा वृन्दाको पतिव्रता धर्मको कारणले जालन्धरलाई मार्न सकेनन् र विष्णुले छल गरेर जालन्धरको रूप लिएर वृन्दाको पतिव्रता धर्म नष्ट गराए, अनि त्यसभन्दा पछाडि वृन्दालाई जालन्धरलाई मारे शिवजीले। अनि वृन्दाले चिनिसकेपछि यो मेरो श्रीमान होइन रहेछ, विष्णुले छल गरेर मेरो धर्म नष्ट गरायो भन्ने कुरो चाल पाएपछि उसलाई चाहिँ श्राप गरेको थियो वृन्दाले, तिमीले झार हुनु परोस् वृक्ष हुनु परोस् भन्दा पिपल भए ढुङ्गा हुनु परोस् भनेर श्राप गर्ने शालिग्राम मानियो। अनि तिमीले झार हुनु परोस् भनेको चाहिँ यो कुश चाहिँ विष्णुको अंश हो, विष्णु अनि त्यही भएर कुशलाई चाहिँ उसको विष्णुको अंश भनेर मानिएको हो। र अब यो चाहिँ अब तुलसीलाई पनि पवित्र मानिन्छ, पिपललाई पनि पवित्र मानिन्छ, शालिग्रामलाई पनि पवित्र मानिन्छ, र यो कुशलाई पनि पवित्र मानिन्छ, र यो कुश चाहिँ चलाइएको हो। त्यही यसको महत्त्व भनेर हुन्छ। तपाईँको परिचय? मेरो चाहिँ विष्णु प्रसाद भण्डारी, सुन्दर हरे चाहिँ बाटो 11 नम्बर हस् संस्कार परम्परा रीतिरिवाज हजुर नौ बजे डुलिसक्नुपर्छ नि त, त्यही भएर